नमस्कार, तपाईँहरूको समक्ष म फेरि आइरहेको छु आज यो हेल्थ बुलेटिन लिएर। र अहिलेसम्म टोटल एक्टिभ केसेस 407 छ भने 231 चाहिँ जातिबाट छुट्टी गरिसकेको छौँ हामी। हाम्रो यहाँ एकजना एउटा क्याजुअलिटिज भयो 3-4 दिन अगाडि, र अहिलेसम्म टोटल नम्बर अफ केस चाहिँ 639 भएको छ, 639। र टेस्टिङको हेर्नुभयो भने हिजो तपाईँले ट्रु नेटमा 13 टेस्ट गऱ्यो, सबै नेगेटिभ छ। आरटिपिसिआरमा हिजो हामीले 643 टेस्ट गऱ्यो, त्योमध्ये हामीले 25 चाहिँ नयाँ पोजिटिभ आएको छ। र यो 25 नयाँ पोजिटिभमा अहिले तपाईँलाई डिटेलमा दिनेछु। नम्बर अफ हाम्रो एन्टिजेन टेस्टिङ हेर्नुभयो भने हिजो 45 गरेकोमा 4 पोजिटिभ आयो र 41 नेगेटिभ आएको छ। र अहिले नयाँ केसेसको हेर्नुभयो भने इस्टमा तपाईँको हिजो 28 नयाँ केस आयो र क्युमुलेटिभ 453 भयो भने, वेस्टमा हिजो एउटा नयाँ आयो र 42 टोटल भयो। र तपाईँको साउथमा हिजो नयाँ थिएन, टोटल 143 छ। र नर्थमा अहिले पनि एउटा छ। र नयाँ नम्बर नयाँ केस हिजो एक दिनमा चाहिँ हाम्रो 29 भएको छ र टोटल अहिले 639 भएको छ नम्बर अफ केसेस। र यो हिजो ब्रेकअप हेर्नुभयो भने आरटिपिसिआरमा हिजो जुन चाहिँ 5 यो टेस्ट गर्नुभयो डल्ले 500 643, त्योमध्ये हाम्रो 25 पोजिटिभ आएको छ। त्यो 25 चाहिँ कसरी भन्यो भने 24 चाहिँ हाम्रो रम्फूको कन्ट्याक्टको पोजिटिभ आएको। हिजो रम्फूको कन्ट्याक्टमा टोटल 98 स्याम्पल्स टेस्ट गऱ्यो भने त्योमध्ये 24 पोजिटिभहरू आयो र उहाँहरू सबैजना आइबिएम र माझी गाउँहरूको हो। र उहाँहरू चाहिँ हिजो नै हिमालयन फार्मेसी बोइस हस्पिटलमा हामीले सिफ्ट गरिसकेको छौँ। र एकजना चाहिँ हाम्रो सिक्किम कन्टिनेन्टको पोजिटिभ भयो, उहाँले पनि हामीले क्वारेन्टिन सेन्टरमा सिफ्ट गरेको छु, आइसोलेसन सेन्टरमा सिफ्ट गरेको छौँ। र हाम्रो 26 स्याम्पल हामीले साङ पिएचसीबाट पठाएको छु, जुन चाहिँ आइटिबिपीको कन्ट्याक्टहरूको, उहाँहरू पनि सबै नेगेटिभ आयो। 53 स्याम्पल हामीले रिनकको एसएचबीको कन्ट्याक्टको हिजो फेरि गराएको थियो, उहाँहरू पनि सबैजना नेगेटिभ आयो। र ऱ्यापिड एन्टिजेन टेस्टिङ हेर्नुभयो भने तपाईँले रिनकमा हिजो हामीले 3 गऱ्यो र 3 सबै नेगेटिभ छ। रम्लीमा हामीले 3 टेस्ट गऱ्यो, उहाँहरू पनि सबै नेगेटिभ छ। र रम्फूमा हामीले रिटर्निजहरूको हामीले टेस्ट गर्दा 19 सबै नेगेटिभ आयो। र कन्ट्याक्टमा तपाईँको रिनकको कन्ट्याक्ट ट्रेसिङको हिजो 5 टेस्ट गर्दै थियो, त्योमध्ये चाहिँ 3 पोजिटिभ आएको छ र उहाँहरूलाई एसएनएममा सिफ्ट गरेको रहेछ। र अर्को एउटा ऱ्याट पोजिटिभ चाहिँ हिजो मैले तपाईँलाई डिटेलमा भनेको, जुन चाहिँ तपाईँको डेन्तामको त्यो बहिनीको बारेमा थियो, जुन चाहिँ 70 बहिनी पोजिटिभ आएको चाहिँ, जो चाहिँ पहिला अपरेसन गरेको थियो र उहाँले हिजो आज बिहान फर्स्ट आवरमा एसएनएम सिफ्ट गर्ने कुरा थियो, कारण उहाँलाई मुखको मर्बिड कन्डिसन भएकोले गर्दा र आज बिहान अहिलेसम्म सिफ्ट पनि भइसक्यो होला। र अर्को इम्पोर्टेन्ट कुरा, म गेजिङको कुरा गर्दा यहाँ आयो भने अब डायलिसिसको कुरा गर्छु। हाम्रो गेजिङको डायलिसिस अलमोस्ट कम्प्लिट भइरहेछ। अब सानसानो हिजो माने पनि हिजो पनि भनेको थियो, सानसानो इन्डिटिक्युटी सानसानो चिजहरू अब चलाउँदा थालेपछि याद पाउँछ कहाँ के चिज हुँदैन, र त्यो चिजहरूको अहिले सबै एरेन्जमेन्ट बन्दोबस्त मिलाउँदैछ। त्यो एकखेप भएपछि हामी पेसेन्टहरू बाहिरबाट ल्याउन थाल्छौँ र त्यो थालेर उहाँको एभ्री विकमा टेस्ट गर्दै आउँदाखेरि नै हामीले सक्दो चाहिँ मेनलीमा ऱ्यापिड एन्टिजेन गर्ने प्लान गरेको छौँ। ऱ्यापिड एन्टिजेनहरू पोजिटिभ आयो भने उहाँ जहाँ डायलिसिस गर्नुहुँदैछ हामी त्यहीँ फर्केर पठाउनु पऱ्यो, तर नेगेटिभ आयो भने चाहिँ उहाँलाई हामीले गेजिङमा सिफ्ट गरेर हामीले गेजिङमा डायलिसिस गर्नेछौँ र 1 फेरि टेस्ट गर्नेछौँ। र 1 टेस्ट गरेर नेगेटिभ आएर या नेक्स्टमा पनि नेगेटिभ आयो भने सायद त्यहाँदेखि हामी उहाँलाई आम्ची नभए हामीले एसएनएममा सिफ्ट गरेर फर्दर डायलिसिस यो दुई ठाउँमा कन्टिन्यू गर्छौँ। र त्यस्तै पाराले गेजिङमा नयाँ स्लट खाली गर्दै बाहिरको रिटर्निस्टलाई चाहिँ हामी गेजिङ आउने प्लान भएको छ। र यो पारे हेर्दा हामी आशा गरौँ यो जति पनि डायलिसिस पेसेन्टहरू आउनेहरूमा कोही पोजिटिभ ननिक्लिदियोस्, कारण एउटा पोजिटिभ निक्लियो भने फेरि हामीलाई अलिकति प्रब्लम हुन्छ होला पेसेन्टको प्लानिङहरूमा। र गर्दा हामी आशा गरौँ त्यो ग्रुपमा चाहिँ कोही पोजिटिभ नआओस्, र त्यही पाराले विदाउट एनी हामीले हिन्ड्रेन्स सबै पेसेन्टको टाइमली टेस्ट मल्लीमा गरेर गेजिङमा लगेर डायलिसिस गरेर ठ्याक्क टाइम पुगेर उहाँलाई एसएनएम र नाम्ची सारेर फेरि फर्दर नयाँ पेसेन्टहरू लिएर आउने हामी यो गरौँ। त्यो गऱ्यौँ हामीले विदिन 2 भित्रमा हामी डल्लै पेसेन्ट जहाँसम्म हामी फर्केर ल्याइसक्नुपर्ने, त्यो एकखेप भएपछि चाहिँ त्यहाँदेखि हाम्रो सबै डायलिसिस पेसेन्ट एकखेप फर्केर आइसकेपछि चाहिँ त्यहीँ गएर हाम्रो एउटा हेल्थ डिपार्टमेन्ट गएर ठुलो
जिम्मेवारी पनि सक्ने होला छौँ। र अरू कुरा चाहिँ मलाई त्यही भन्न चाहन्छु सबैजनालाई, अब अहिले तपाईँलाई कोही बाहिर जानु सकेको छैन र सबैको इलाज हामीले एसटिएनएममा मणिपालमा गरिरहेछ, डिस्ट्रिक्ट हस्पिटलमा गरिरहेछौँ र यहाँबाट तपाईँले याद गर्नु सक्नु याद पाउन सक्नुहुन्छ। तपाईँहरू कहीँ नजानु भएर इलाज एसटिएनएममा यहीँ गर्नुभयो भने यहाँ पनि सक्षम छ, तर धेरै पल्ट पहिला चाहिँ के हुन्थ्यो भने कुनै पेसेन्ट अलिकति यही भयो भने डर भएर दिल्ली र सिलगढी र कलकत्ता भनेर कुदिहाल्नुहुन्थ्यो, तर अब अहिले तपाईँहरू कहीँ जान नसक्दा जतिजना पेसेन्ट छ सबैजना सिक्किममै इलाज भइरहेको छ र इलाजको सक्सेस पनि भइरहेको छ। सो यही विश्वास चाहिँ हामी चाहन्छु कि कोभिड सकेर बादमा पनि तपाईँहरू त्यही विश्वास हाम्रो यहाँको लोकल डक्टर्स र हस्पिटलमाथि दिनुभयो भने हाम्रो हस्पिटलको डक्टर्स र स्टाफहरूको मनोबल पनि बढेर जानेवाला छ र त्यस्तै पाराले हस्पिटलको इज्जत पनि बढेर जानेवाला छ। सिक्किमको मान्छे सबले विश्वास गरे यहीँकै सिक्किमको सिक्किममै इलाज गऱ्यो भने बाहिरको मान्छेले पनि विश्वास गरेर यहाँ आउने गर्ने हुनेछ र त्यसले गर्दा हामीले यो एउटा यसो हेर्दाखेरि कोभिडको यो जुन चाहिँ पेन्डेमिक टाइममा हाम्रो एउटा यो पनि एउटा राम्रो एउटा यो भएको जस्तो लाग्छ मलाई, त्यहाँदेखि सबै पेसेन्टहरू अहिले सिक्किमकै भित्रकै हस्पिटलमा इलाज गरिरहेछौँ र जाति भइरहेको छौँ र यही तपाईँको जुन चाहिँ विश्वास चाहिँ कोभिडको बादमा जब लकडाउनहरू सब खुलेर दिल्ली सिलगढी खोल्दा पनि त्यही विश्वास चाहिँ हामीले जति सक्दो हाम्रै लोकल हस्पिटलमाथि चाहिँ विश्वास राख्ने हामीले त्यो चाहिँ कायम राख्नुपर्छ। र म आजको दिनमा यति भन्दै म यो बुलेटिन दिइराख्न चाहन्छु। धन्यवाद।